Yoho Television HD Heri Rahanu Bhayeka, Adarniya Sampurna Darshak Mahanubhavharuma, Hardik Namaskar, Swagat Garna Chahanchu, Ma Nimleki Sherpa, Karyakram Himali Manthan Ko, Arko Anka Sahit, Yahan Maaj Upasthit Bhayesakeki Chu. Darshakbin, Hami Himali Manthan Ma, Nepal Ko Paryatan Kshetra Ra Himali Vividhata Bare, Bibhinna Vishayaharu Uthan Garne Gardachhau. Aajako Himali Manthan Ma, Hami Nepal Ko Paryatan Kshetra Ko Kura Garirahudakheri सवारी साधन सडक र सेवा प्रवाह यो तीनवटा विषयलाई एकीकृत रूपमा हेर्दाखेरि हाम्रो सडक कस्तो छ सवारी साधनहरू मार्फत पर्यटकलाई सेवा दिइरहेका व्यवसायीहरूको अनुभव कस्तो छ र हामीले कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि हाम्रा डेस्टिनेसनहरू कतिको एक्सेसिबल छ अथवा सहज रूपमा जानको लागि अथवा डेस्टिनेसनमा पुग्नको लागि सडकको अवस्था कस्तो छ र के गरिनु पर्छ सरकारले त्यो सँगसँगै अन्य सरकारवाला निकायहरूले हामीले हाम्रो सडक र सवारीबाट सेवा प्रवाह गरिरहँदाखेरि के कुरामा अझ बढी जोड दिन जरुरी छ त्यो भयो भने हामीले पर्यटकहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न सक्छौं विशेष गरी सवारी साधनको दृष्टिकोणबाट हेर्दाखेरि आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौं कुराकानीका लागि उहाँ भर्खरै नेपाल पर्यटक यातायात व्यवसाय संघको विश्व महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनु भएको छ भने उहाँ शुभलक्ष्मी ट्रान्सपोर्ट प्राइभेट लिमिटेडको सञ्चालक हुनुहुन्छ हामीसँग व्यवसायी वेदराज बास्तोलाजी हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सबै स्वागत गर्न चाहन्छु धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ धेरै धेरै बधाई दिन चाहन्छु सर्वप्रथम त र सुरुवात चाहिँ म कहाँबाट गर्न चाहन्छु भन्दा पर्यटक एयरपोर्टमा ओर्लिन बित्तिकै फुकिने भनेको सवारी साधन र सेवा हो एयरपोर्टबाट काठमाडौँका विभिन्न होटलहरूमा लग्नुहुन्छ त्यसपछि फेरि काठमाडौँबाट पनि काठमाडौँ बाहिरका पर्यटकीय क्षेत्रहरूमा सवारी साधन मार्फत नै बढी पर्यटकहरू जाने गर्दछ हामीले आवत जावत पहिलो चाहिँ विशेष गरी अझ नेपालको हवाई क्षेत्र त्यति धेरै प्रभावकारी नभएको नाताले गर्दाखेरि अथवा त्यो अवस्थामा छैन हाम्रो मौसमको कारणले गर्दाखेरि मोस्टली चाहिँ बढी युज हुने भनेको सवारी साधन नै छ पर्यटकलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि तपाईँहरू सवारी साधन सञ्चालन गर्नुहुन्छ अथवा रेन्टमा दिनुहुन्छ चलाउनुहुन्छ कस्तो छ हाम्रो सडकले सवारी साधन मार्फत सेवा दिइरहेका तपाईँहरू जस्तो व्यवसायीका लागि हामीले पर्यटकका लागि जति सेवा दिइराखेका छौँ त्यो एकदम ठिक छ अथवा कस्तो पाउनुहुन्छ यो हामी पर्यटक यातायात व्यवसायी हामी यातायात सेवा सञ्चालन गरिरहेका छौँ र मलाई लाग्छ हामी यो यो यातायात सेवा सञ्चालन गर्ने क्रममा हामी अहिले नेपालको वर्तमान यातायात व्यवस्थामध्येको सबैभन्दा राम्रो र सुविधा सम्पन्न सवारी साधन उपलब्ध गराउने व्यवसायहरूमा पर्छौँ किनकि हामीले विविध सुविधा जडान भएका गाडीहरू एयर कन्डिसन फर्स्ट एड बक्सहरूदेखि लिएर यावत दक्ष चालक सहचालकहरू राखेर हामीले असाध्यै सुविधा सम्पन्न सवारी साधनहरू सञ्चालन गरिरहेका छौँ र हामी अहिले यो हजुरले यहाँ सोधे जस्तो सडक सञ्जालको कुरा अनि एयरपोर्टबाट होटलमा लाने कुराहरू यी कुराहरू हामी अब हुन त यो कन्डिसन नभइदिएको भए राम्रो हुन्थ्यो तर दुर्भाग्यवश थोरै जटिलता छ किनभने यातायातको अवस्था ट्राफिकको व्यवस्थापनदेखि लिएर हरेक कुरा हामीलाई चुनौती नै छन् मान्नुहोस् कि तपाईँ एयरपोर्टबाट कहिलेकाहीँ होटलसम्म पुग्नको लागि 45 मिनट एक घन्टा लाग्छ ठमेल पुग्नको लागि मात्र त्यसको दूरी भनेको 5-6 किलोमिटर हो मोस्टली अब विदेशमा उनीहरूले अनुमान गरिरहेको हुन्छ जम्मा 5 किलोमिटर होटल भनेपछि त उनीहरूले त के हेरिरहेको हुन्छ विदिन 5-7 मिनटमा पुगिन्छ भन्ने अनुमान गरेको हुन्छ एयरपोर्टबाट हामीले जब गाडीमा राखिसकेपछि उनीहरूलाई 45 मिनटसम्म होटल पुग्न लाग्छ त्यस कारणले
फर्स्ट इम्प्रेसन अलिकति राम्रो नपर्ने सम्भावना पनि छ तर यो चाहिँ अब राज्यले पहल गर्नुपर्ने कुरा हो अब यो एउटा एयरपोर्टबाट होटलसम्म जाने कमसेकम यो विदेशीहरूको लागि फाल्टी ट्र्याकसम्म बनाइदिनु पऱ्यो कि ताकि उनीहरू रोकिनु नपरोस् यस्तो खालको अब बाटोको कुरा गर्नुहुन्छ नि यहाँबाट अहिले पोखरा जाने बाटोको कुरा त यो त तपाईँ कल्पनै गर्न सक्नुहुन्न तपाईँ हामी नै त्यहाँ जान सक्दैनौँ त्यति डराउने खालको अवस्था छ अब यहाँबाट पोखरा जानलाई 9 घन्टा 10 घन्टा गाडीमा तपाईँको एकदमै दुःखका साथ पुगिन्छ एकचोटि हामीसँग यो यातायातको साधन हाम्रो गाडी त्यो पनि सुविधा सम्पन्न गाडी लिएर गइरहेको गेस्टमा त्यो गेस्टहरू फर्किने क्रममा सायद एकदम कमै मात्र फर्किनु सबै फ्लाइटमा आउन चाहनुहुन्छ किनभने त्यो एकदम विकराल स्थिति छ राज्यले व्यवस्थापन गर्नुपर्छ यसलाई चाँडोभन्दा चाँडो चाहिँ पहल कदमीहरू गर्नुपर्छ किनभने मेन बाटो हो यो टुरिस्टको लागि त धेरै त्यहाँबाट हिमालहरू जाने बाटो थुप्रै छन् एक्सिस पोखराबाट त्यस कारणले यो राज्यले चाँडो गर्नुपर्छ भनेको त्यस्तो राम्रो छैन हाम्रो अहिले पनि सडक छैन छैन सडक र पूर्वाधारको छैन मुगलिन पोखरा त एकदमै विकराल छ नि तपाईँको त्यहाँ पानी पऱ्यो भने त त्यो भन्नु मिल्छ नि त्यो खेतमा गाडी राखे जस्तै हुन्छ स्थिति सहज छैन उपत्यकाको यो सम्पदा क्षेत्रहरूको अवस्था के पाउनुहुन्छ उपत्यकाको सम्पदा क्षेत्रमा पनि अब विगतको तुलनामा त अहिले त धेरै सुध्रिसक्यो यो राम्रै मान्नु पनि पर्छ अब तै पनि अझै पनि विदेशीहरूको लागि त्यहाँ टोइलेटको व्यवस्थापन छैन खानेपानीहरूको व्यवस्थापन छैन अनि राम्रोसँग सवारी साधनहरू पार्किङ गर्ने व्यवस्थापन छैन मान्छे हामीहरू लगेर गाडी जताततै रोक्नु परेको छ व्यवस्थापन त्यति राम्रो त छैन तर धेरै पहिला हेर्ने हो भने त अहिले सुध्रिँदै आइरहेको छ तर पनि राज्यले कमसेकम एउटा दुईवटा टोइलेटको व्यवस्था गरिदिएर खानेपानीको व्यवस्थापन गरिदिएर यो पर्यटक सवारीलाई चाहिँ यहाँनिर राख्न मिल्छ भनेर ठाउँहरू इन्क्रिज गरिदिएर त्यो गरिदियो भने असाध्यै राम्रो हुन्छ भनेको त अहिले पनि छैन अहिले पनि छैन केही ठाउँमा छ जस्तो यही काठमाडौँभित्रको हेरिटेज साइटमा कुनै कुनै ठाउँमा त राम्रै देखिन्छ राम्रै छ स्वयम्भूमा राम्रै देखिरहेको छौँ हामीले पशुपतिमा पनि अहिले राम्रै देखिरहेको छौँ मेन त तपाईँ नजिकै बौद्धको कुरा गर्नुहुन्छ बौद्धमा खोइ कहाँ राख्ने गाडी स्तूपा घुम्न जाने गेस्टलाई त तपाईँको बाटोमा ओह्राल्यो अब बाटोमा ओह्राल्दा ट्राफिकको समस्या यही नै हो पार्किङ काहीँ पनि छैन पार्किङ तपाईँहरूले उठाउनु हुँदैन पार्किङ त चाहियो होला अथवा त्यो तपाईँहरूलाई पनि जरुरत नभएर हो कि होइन हामीलाई जरुरत छ हामी राज्यको विभिन्न निकायमा अहिले त विशेष त तपाईँको यो महानगरसँग हामी पनि विविध खालको छलफल गरिरहेको छौँ म योभन्दा अघिल्लो कार्यक्रममा यो एनटिभी नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले हामी विविध चरणमा छलफल गरिरहेको छौँ अब कतिपय कुरा त निचोडमा पुग्ने अवस्थामा छन् म यसलाई कन्टिन्यू त गरेर लगिहाल्छु तर पनि अब यहाँलाई पनि थाहा छ यो राज्यसँग लिने र दिने कुराहरू थोरै अलिकति चुनौती नै छन् हामी लागिरहेको छौँ काठमाडौँ पोखरा मात्रै नभइकन अन्य क्षेत्रहरूमा जानको लागि चाहिँ पर्यटकीय भेहिकलहरू कतिको प्रयोग हुन्छ के पाउनुहुन्छ के छ यो चाहिँ के छ भने हाम्रो देश अलिकति भौगोलिक विकटता भएकै देश हो बाटोघाटो अब पाहाडमा जानुपर्छ त्यस कारणले हाम्रो यो सुविधा सम्पन्न ठुलो ठुलो सवारी साधनहरू त्यो बाटोमा सञ्चालन गर्न थोरै असहज छ किनभने छोटो गाडीहरू सानो गाडीहरू बढी एक्सेस रहन्छ यो एउटा त समस्या बाटोघाटोकै समस्या हो किनभने त्यो पाहाडको बाटो तपाईँ भन्नु सके भनिदिनु यहाँबाट मान्छे कालिन्चोक जानु पऱ्यो सम्झिनुहोस् 20 टुरिस्टहरू नेपाली आन्तरिक पर्यटनी भन्नुहोस् उहाँहरू जाँदा त्यो सुविधा सम्पन्न गाडीहरू त्यहाँ पुग्दैन त्यो त्यहाँको भौगोलिक विकटताको कुरा हो तर अब अन्य सेक्टरमा हामी तर सडक राम्रो बनायो भने त असम्भव त नहोला नि त छैन त्यो त हामी गरिहाल्छौँ नि सडक राम्रो भयो भने त तर अब अन्य चिजमा चाहिँ हजुरले भने जस्तो यो अब सुविधा सम्पन्न सवारी साधनहरू सञ्चालन गर्ने कुरामा चाहिँ थोरै हामीलाई जटिलता कहाँनिर छ भने हामी सञ्चालन गर्न तयार छौँ तर राज्यले पनि थोरै पहल गरिदिनुपर्छ अहिले त हजुरलाई थाहा छ यो हामीले एउटा सवारी साधन किन्दाखेरि 260% भन्सार तिरेर सवारी साधन किन्नुपर्छ एउटा गाडी ताकि तपाईँ इन्डियामा त्यो गाडी 10 लाखमा पाउँछ नि या 40 लाख पर्छ अब 40 लाख महँगो गाडी किनेर हामीलाई यो बैङ्कको इएमआई त्यसपछि चालक त्यसपछि तपाईँको सहचालकको व्यवस्थापन गरेर मेन्टेनेन्समा यति धेरै महँगो छ पार्ट्सहरू तपाईँको चाहिँ हामीले अर्कै देशबाट ल्याएर हामीले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि अब यो केही चिजमा राज्यले अलिकति पहल गर्यो भने हामी जस्तै भन्नु पऱ्यो भने बुदागत रूपमा भन्नु पऱ्यो भने अब एउटा गाडी किन्ने कुरा गर्नुहोस् महिन्द्रा स्कोर्पियो एउटा तपाईँको भारतमा अहिले किन्यो भने भारतीय बजारमा उसको 10 लाख 11 लाख रुपियाँ भारतीय पैसा होला अब यहाँ हामीले किन्नु पऱ्यो भने त्यो गाडीको 55-60 लाख 70 लाख पैसा पर्छ मेन्टेनेन्स त्यति नै महँगो छ अनि अब त्यो सञ्चालन गर्नुको लागि त हामीले ल्याएर यहाँ सञ्चालन गर्दै गर्दाखेरि त हामी त्यसको मतलब बेनिफिट लिने कुरा हामी त बेनिफिट व्यवसाय गरे हो नि त यहाँ कसैलाई सेवा मात्र दिने होइन हामी त व्यवसाय पनि गरिरहेछौँ नि त थोरै हामीलाई चाहिँ आम्दानीको स्रोत पनि बन्नु पऱ्यो त्यस कारणले अब त्यो ल्याएर हामीले नेपाल अधिराज्यभरि सबै ठाउँमा त्यो सेवा विस्तार गर्नका लागि चाहिँ
हाम्रो इन्भेस्ट धेरै हुन्छ यहाँ खरमको इन्भेस्ट गर्नुपर्ने हुन्छ अहिले नै हामी डराइसकेका छौँ तपाईँ मान्नुहोस् कोभिडको बेला यो तिन वर्ष हामी यति विचलित भएर बस्यौँ कि यति यति हाम्रो विकराल स्थिति पऱ्यो कि सवारी साधन कति पत्रु बनाउनु पऱ्यो कति ग्यारेजमै राख्नु पऱ्यो त्यसलाई फेरि हामीले अहिले त तपाईँको अपडेट गर्नको लागि हाम्रो त्यो यति धेरै पैसा खर्च भइरहेको छ कि टायर तपाईँको ब्याट्रीदेखि लिएर सारा चिजमा हामी फेरि अपरेसनमा त ल्याउनु पऱ्यो त्यो सवारी साधन तिन वर्षसम्म थन्केको गाडीलाई त हामी यतिकै अपरेसनमा ल्याउनु मिल्दैन स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो त्यस कारणले अलिकति गाह्रो छ यो यो व्यवसाय गर्नको लागि अहिले हामी यो अपरेसनमा ल्याउनको लागि अब राज्यले थोरै हामीलाई भन्सार छुटदेखि लिएको कुराहरू हामीलाई यो चाहिँ करमा छुट दिएर केही कुरा गऱ्यो भने त हामी त आतुर छौँ हामी लगानी गर्न पनि आतुर छौँ व्यवसाय गर्न पनि आतुर छौँ हाम्रो त योभन्दा अरू विकल्पै छैन 2017-18 हामी ठिकै थियौँ चलिरहेको थियौँ बैङ्कको इएमआई तिरेर हामी व्यवसाय लगभग हामी सबै सस्टेन भइरहेको अवस्थामा र हामीले 2019 यो सरकारले जुन भिजिट वर्ष 2020 घोषणा गर्दै गर्दाखेरि हामी 19 स्टार्टिङमा त हामीले व्यापक लगानी बढाउने प्लानमा थियौँ हामी एकदमै लगानी गरेर सवारी साधन खरिद गरेर यो व्यवसायलाई चाहिँ हामीले एक खालको चाहिँ राज्यलाई नभनौँ सारा चाहिँ पब्लिकै पहुँचमा पुर्याउनुपर्छ भन्ने खालको पनि हामी तयारी गरिराखेका थियौँ तर के भयो भने तुरुन्तै COVID-19 आइदियो COVID-19 हामी 2-3 वर्ष त यतिकै हामी हाम्रा किनेका गाडी पनि छन् कि अरू भएको पनि हामीले अपरेसनमा ल्याउन सकेनौँ तर अबको केसमा के छ भने यो 2023 यो अहिले तुरुन्तै रिसेन्टली सेप्टेम्बर अक्टोबर नोभेम्बर यो सबै व्यवसायलाई उत्साह छ अलिकति राम्रो हुने सम्भावना छ यहाँ किनभने अब इन्क्वायरी राम्रै छ बुकिङहरू राम्रै छ यो कोभिड पछिको सायद सुरुवाती सिजनल बिजनेस भन्छ यो चाहिँ अहिले राम्रो हुने सम्भावना छ त्यस कारणले अब हामीले पनि लगानी गर्ने अनि त्यसपछि सेवालाई विस्तार गर्ने यो कुरा हामी गर्नुपर्छ जस्तो लागिरहेको छ विस्थापित भएको छ कि छैन तपाईँहरू विशेष गरी कोरोनाको कारणले गर्दाखेरि व्यवसाय नै केही व्यवसायहरू त विस्थापित हुनुभएको छ थोरै मात्र हामी जे होस् टिक्न त टिकेरै बसिरहेको छौँ किन विकल्प पनि थिएन हाम्रो अरू हामीसँग भएको सवारी साधन लग्ने लाने बेच्ने अनि अर्को मतलब रिप्लेस गर्ने अवस्था थिएन हामी कुरेरै बसिरहेको अवस्था थियो सवारी साधन र सेवाको कुरा गरिरहँदाखेरि जनशक्तिको कुरा आउँछ पर्यटक क्षेत्रमा धेरै व्यवसायीहरू पलायन भएको र त्यो सँगसँगै जनशक्ति पनि कतिले व्यवसाय परिवर्तन गरेको होइन पेसै परिवर्तन गरेर अरू पेसाहरू अँगालेको पनि हामीले देख्यौँ पर्यटक मजदुर होस् अथवा होटल एन्ड हस्पिटालिटी सेक्टरमा होस् दक्ष जनशक्ति कम छ अथवा बिस्तारै कम हुँदै गइराखेको छ नेपाल चाहिँ सिक्ने थलो मात्रै बनिराखेको छ पलायन भइराखेको छ भनिरहँदाखेरि चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ कस्तो पाउनुहुन्छ दक्ष चालकको कुरा गर्दा दक्ष सहचालकको कुरा गर्दाखेरि अघि मैले हजुरलाई भने जस्तो अब यो व्यवसाय थोरै लयमा फर्किने सम्भावना छ अघि मैले भनिहालेँ र व्यवसाय पनि लयमा फर्किने सम्भावना छ अहिलेको यो सेप्टेम्बर अक्टोबर नोभेम्बरको सिनारियो हेर्दाखेरि त्यस कारणले म यो संस्थाको अहिले नेतृत्व गर्दै गर्दा मलाई लाग्छ यो पहिलाको अवस्थामा फर्काउन सकिन्छ जस्तो लाग्छ किनभने यो सेक्टर यो क्षेत्र भनेको एउटा व्यवस्थित मर्यादित जिम्मेवार हो यसमा थोरै एउटा खालको चाहिँ सवारी साधन सञ्चालन गरेर हिँड्दै गर्दा पनि जो हाम्रो चालक सहचालकलाई अर्कै खालको फिल हुन्छ किनभने उहाँले कति टाढादेखिको विदेशी पाहुनाहरूसँग उहाँले चाहिँ एउटा खालको संवाद सम्पर्क गर्न पाइरहनु भएको हुन्छ त्यस कारणले यो त कोभिड पछि नै थोरै डिस्ट्रोय भएको कारणले गर्दाखेरि मान्छेहरू पलायन हुनु बाहिर जानु मतलब व्यवसाय छोड्नु त्यो स्वाभाविक कुरा पनि हो किनभने यहाँ एउटा चाहिँ डेली लाइफ स्टाइलै उहाँको चल्दैन भने त उहाँ बसिरहने कुरा छैन तर के लाग्छ भने अब यो व्यवसाय एउटा लयमा फर्कियो भने सायद उहाँहरू फर्किनुहुन्छ हामी फर्काउने प्रयासमा छौँ व्यवसायलाई व्यवस्थित बनाउने पक्षमा छौँ पाउनुहुन्छ अहिले कतिको पाइराखेको छ भन्ने पनि हो कि अब छैन त्यो अनुभवी मान्छेहरू कतिको छ बजारमा यहाँले खोज्दाखेरि कतिको पाइराख्नु भएको छ सहज त छैन तर अब बन्ने सम्भावना छ किनभने मुभमेन्ट भयो भने नै पाउने हो अब त मुभमेन्ट नै थिएन तपाईँको एउटा म तपाईँलाई उदाहरण दिन्छु एउटा सवारी साधनको चालकले 30 काम पायो भने नै ऊ हामीसँग बसिरहन्छ उसले अब हामीसँग कामै कम भयो मतलब हामीसँग टुरिस्ट नै कम आयो उसले जम्मा 10 मात्र काम पायो भने त उसको त डेली लाइफ चलेन त्यस कारणले ऊ अर्को विकल्प खोजेको हो तर हामी अब यसरी हामीसँग विदेशी पाहुनाहरू यसरी आउने सम्भावना रह्यो यही खालको बुकिङको सिनारियो रह्यो भनेदेखि हामी उहाँहरूलाई फेरि हाम्रै लाइनमा फर्काएर हामी काममा अगाडि बढ्न सक्छौँ त्यसै दिन उहाँहरूलाई काम दिन सक्छौँ भनेको अहिले पनि उहाँहरू पनि सिजनल नै हुनुहुन्छ सिजनलै हुनुहुन्छ त्यो त सिजनलै हो किनभने यो त रस भनेको 2-3 महिना सिजन फेरि ब्रेक फेरि सिजन हुन्छ
तर मोस्टली उहाँहरू अब बिचमा पनि अरू अरू कामहरू पनि हुन्छ नि त यो मोमेन्ट चल्यो भन्दा अब युरोपियन टुरिस्टहरू आउनुहुन्छ चाइनिज आउनुहुन्छ इन्डियन आउनुहुन्छ सबैबाट चाहिँ यहाँ सबै देशको मान्छेहरू हाम्रोमा आउन थाल्नुभयो भने त तपाईँको यो सिजनल भन्ने पनि हुँदैन कि अफ सिजन पनि हुँदैन किनभने मोमेन्ट भइरहेको छ दक्षताको कुरा गर्दाखेरि अनुभव दक्ष मान्छे हुनुपर्छ भनेर आउँदाखेरि त्यो चाहिँ कस्तो पाउनुहुन्छ दक्षता त हुनैपर्छ यसमा किनभने तपाईँहरूको अनुभवले के भन्छ त्यो त्यस्तो खालको मान्छेहरू छ बजारमा हुनुपर्छ हामीले त्यस्तो मान्छे नै हामीले चाहिँ फोर्स गर्नुपर्छ उहाँहरूलाई नै हामीलाई इम्प्लोइ बनाउनुपर्छ किनभने हामीले कतिको पाइराख्नु भएको छ भने पाउँछ थोरै अब पहिला थिएन अब हुन्छ पाउँछ हामीले त्यो गर्नुपर्छ गर्नै पर्छ नि हामीले व्यवसाय सञ्चालन गर्ने अनि तपाईँको यहाँ यति महँगो महँगो गाडी किन्ने अनि तपाईँको विदेशी गेस्टलाई स्वागत गर्ने एयरपोर्टमा पठाउने अनि तपाईँको त्यहाँ चाहिँ थोरै बोल्नै नसक्ने ड्राइभर पठाउने अनि सारा चिजहरूको व्यवस्था पनि नगर्ने हो त कसरी सम्भव छ हामीले त गर्नै पर्छ नि हामीले सुधार्नुपर्छ हामी यो एनटिभीएको पहलमा अथवा हामीले चाहिँ सुधार्छौँ हामीले बेला बेलामा यो ट्रेनिङहरू पनि दिने गरिरहेका छौँ योभन्दा अगाडि पनि के ट्रेनिङ दिनुहुन्छ यहाँले उहाँहरूलाई चाहिँ हामीले यो अब पाहुनाहरूसँग गर्ने व्यवहार स्वागत सत्कारहरू कसरी गर्ने त्यसपछि गएर ड्रेसअपको कुराहरू कसरी म्यानेज गर्ने बोल्दा कसरी बोल्ने अब यी विषयमा हामीले जनरल ट्रेनिङहरू दिइरहेको हुन्छौँ हामी प्रत्येक वर्ष दिँदै आइरहेका छौँ उहाँहरू चालक र सहचालक अरू चाहिँ के गर्नुहुन्छ तपाईँहरूको संस्था मार्फत अब अरू त यही नै हो हामी विविध चाहिँ राज्यसँग लिनुपर्ने कुराहरू राज्यलाई हामीले जानकार गराउनु पर्ने कुरा हामी जानकारी गराइरहेका हुन्छौँ अब उहाँहरूसँग डे बाई डे छलफलमा हामी गइरहेका हुन्छौँ अब कतिपय चिज त राम्रै भएको छ किनभने यो विगतदेखि यो संस्थालाई हेर्ने हो भने त अहिलेसम्म त धेरै माथि सुधार भएको हो अहिले हामी पहिला हामी 20-22 मेम्बरबाट सञ्चालन गरेको संस्था अहिले एटलिस्ट हामी 90 भएर सञ्चालन गरिरहेको छौँ अझ पनि मेरो कार्यकालमा यो मैले शाखाहरू विस्तार गर्नेदेखि लिएर अन्य व्यवसायहरूलाई अझै यसमा चाहिँ समेट्नेदेखि लिएर विविध खालका मेरा योजनाहरू पनि छन् म यसलाई अझ चाहिँ व्यवस्थित बनाउनु पर्छ तपाईँहरूले चाहिँ व्यवसायीहरूलाई एक ठाउँमा ल्याउने बाहेक र त्यो सँगसँगै यहाँले भन्नु भइसक्यो दक्ष जनशक्तिको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूले रेन्टमा पठाइराखेको गाडी अथवा गाडी पठाउँदै गर्दाखेरि चाहिँ त्यो चलाउने मान्छे भनौँ न मुख्य उहाँहरूलाई तालिम दिने उहाँहरूलाई सशक्तिकरण गराउने त्यो सबै गरिराख्नु भएको छ गरिरहेको छ जस्तो काठमाडौँमा सबैभन्दा जस्तो यहाँले जोड्नुभयो यो पार्किङको कुरा जोड्नुभयो पार्किङ सँगसँगै चाहिँ अरू जुन चाहिँ राज्यले नीतिगत रूपमा विशेष गरी पर्यटक सवारी साधन भन्ने बित्तिकै नीतिगत रूपमा यो विषयहरू चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ राज्यले त्यो भयो भने चाहिँ हामी व्यवसायीले सहज रूपमा सेवा दिन सक्छौँ भन्ने चाहिँ के छ अब मेन त तपाईँको बाटोघाटोको व्यवस्थापन अघि कुरा भइहाल्यो त्यसपछि यो विदेशीहरूले जहाँ जहाँ मुभमेन्ट गर्नुहुन्छ हेरिटेज साइटहरू त्यहाँ पार्किङको व्यवस्थापन गर्ने कुरा यो पनि कुरा भइहाल्यो बाँकी रह्यो अर्को कुरा चाहिँ तपाईँको जुन एक खालको यो बजारमा आइरहेको छ नि अब छन् कुराहरू तपाईँको हरियो नम्बर प्लेटको गाडीले विदेशी मात्रै बोक्न पर्ने नेपालीहरू बोक्न नपाउनु नहुने कहिलेकाहीँ हामीले ट्राफिक प्रहरीले के गरिरहेको हुन्छ नि यो त यो ग्रिन नम्बरको गाडीले नेपाली किन बोकेको भन्नुहुन्छ नेपालीहरूलाई पनि तपाईँको चाहिँ एक खालको नेपाली त पर्यटकै हो नि ऊ घुम्न जान्छ कहीँ भनेदेखि नगरकोट जान्छ पोखरा जान्छ चितवन जान्छ भने ऊ पनि पर्यटक हो कहिले कहीँ आउँछ किनभने त्यो चाहिँ अब ट्राफिकले पनि त्यो अब भन्न त हामीले त्यहाँ कुरा गरिराख्दाखेरि अब त्यस्तो हुँदैन त्यो भन्नुहुन्छ उहाँहरूले तर थोरै उहाँहरूको पनि सर्कुलर कम भएको जस्तो पनि लाग्छ तपाईँ त्यत्रो पहिलाको भन्दा त अहिले त सुधारिसकेको छ तर पनि यो खालको कुराहरू छन् अब अघि तपाईँको चाहिँ यो इम्बोस नम्बरको कुरा छ इम्बोस नम्बर राज्यले नम्बर चाहिँ जम्मा 4 नम्बर राख्नुपर्छ भनेर आएको अवस्थामा अब हामी यत्रो पहिचान लिएर विदेशीहरूलाई घुमाएर चाहिँ हरियो नम्बर प्लेटले सेवा दिइरहेको हामीहरू व्यवसायीहरू अब राज्यले यसको लागि फाल्टै एउटा पहिचानको व्यवस्था गरिदिनुपर्छ हामी हरियो नम्बर प्लेट भएको मान्छेलाई अब अझ तपाईँलाई अझ खुलेर भन्नुपर्दा त यहाँ हाम्रो एउटा भाडा दर रेटको कुरा पनि छ दर रेटको कुरा पनि के छ भने हामीले धेरैचोटि राज्यको विविध निकायमा भनिसक्यौँ हामीलाई यो एक खालको राज्यले नै दर रेट निर्धारण गरिदिनुहोस् हामी त्यसको पूर्वाधार दिनको यति यो दिनको यहाँ गएको यति पैसा यो गाडीको यो कुराहरू तपाईँ तयार गरिदिनुहोस् भन्न हामीले चाहिँ यातायात व्यवस्था विभागदेखि लिएर मन्त्रालयमा विविध खालको अहिले चाहिँ त्यो छैन अब यो तुरुन्तै दर रेट बाहिर आउने कुरा छ हामी धेरै यसको चाहिँ लगभग म तपाईँलाई भन्नुपर्दा 75% काम सकिसकेको छ हामीले ड्राफ्ट बनाएर पनि दिइसकेका छौँ अब त्यसलाई चाहिँ राज्यले चाहिँ मान्यता गरिदिनु पऱ्यो भन्नाले त्यसलाई स्वीकृति गरिदिनु पऱ्यो अब कमसेकम त्यो दर रेटको कुराहरू छन् अब इन्सुरेन्सको कुरा हेर्नुहोस् एकदम व्यापक छ सडक दुर्घटनामा तपाईँको इन्सुरेन्सको कुरा यति धेरै छ कि अब इन्सुरेन्समा के छ त म दुईवटा कुरा छ म यहाँलाई भन्छु
त्यस्तो नहोस् त अन द स्पोट मान्छे एक्सपायर भइहाल्यो भने त्यो म 5 लाख रुपियाँ दिने अनि तपाईँको दुर्घटना भएर उसको उपचार गर्नुभयो भने 3 लाख रुपियाँ पाउने त्यो त सम्भवै छैन हेर्नुहोस् यहाँ यति धेरै चाहिँ महँगो महँगो बिलहरू आउँछ कि त्यो व्यवसायले सम्म त्यसलाई चाहिँ कभर गर्न सक्ने अवस्था पनि रहँदैन त्यस कारणले इन्सुरेन्सको पोलिसीमा पनि थोरै परिवर्तन गर्नुपर्छ किनभने यो चाहिँ हाम्रो गाडीहरू अन्य लोकल मतलब त्यसरी नभन्नु अरू गाडीको तुलनामा हाम्रो गाडी सडक दुर्घटनादेखि लिएर एकदमै कम छ किनभने हाम्रो व्यवस्थित सञ्चालन गर्ने व्यवस्था पनि एकदम राम्रो छ ड्राइभरहरू पनि दक्ष हुनुहुन्छ त्यस कारणले दुर्घटना एकदम कम छ तपाईँले काहीँ पनि अहिलेसम्म सुन्नु पनि भएको छैन सवारी बस यो भयो त्यो भयो भनेर सुन्नु पनि भएको छैन किनभने हामी त्यसरी सञ्चालन पनि गर्दैनौँ हामी मोस्टली नाइटमा ड्राइभिङ पनि त्यति धेरै गर्दैनौँ हाम्रो नाइट सेवा हामीले एकदमै अत्यावश्यक बाहेक हामीले स्किपै गरिरहेको हुन्छौँ र हामीसँग आउने पाहुनाहरू पनि नाइट ड्राइभिङ गर्ने खालको पनि हुनुहुन्छ किनभने उहाँहरू चाहिँ डेमै ड्राइभिङ गर्नुहुन्छ त्यस कारणले विविध कुरा छ दर रेटको कुरा भने अनि इन्सुरेन्सको कुरा भने त्यसपछि गएर इम्बोस नम्बरको कुरा भने मैले यहाँलाई अब यी कुराहरूमा अब बाटोघाटोका कुरा आए विविध कुराहरू छन् राज्यले थोरै हामीलाई चाहिँ हामी पनि राज्यलाई केही गर्छौँ हामी नगर्ने भन्ने पक्षमा राज्यले यो गरिदिऊ यो ल्याऊ त्यो ल्याऊ भन्ने मात्र भन्दैन हामी पनि उसलाई राज्यलाई दिनुपर्ने करहरू हामी सिस्टममा बुझाइरहेका छौँ अनि हामी दर्ता प्रक्रिया छौँ लाइसेन्स लिएका छौँ ब्याङ्क ग्यारेन्टी राखेका छौँ हामीले पनि त राज्यले गरेका सबै कुराहरू त मानेरै अगाडि बढेको केसमा यदि राज्यले यी विविध विषयमा हामीलाई चाहिँ थोरै किनभने राज्यको त यो त एउटा मेरुदण्ड हो नि त पर्यटक भनेको त व्यवस्थापन गर्ने जिम्मा त राज्यसँग पनि छ नि कृषि पर्यटक अनि राज्यले भन्दै गर्ने अनि त्यहाँबाट चाहिँ एक खालको आवाज चाहिँ उठाउँदै जाने अनि यसलाई व्यवस्थापन नगर्ने कुरा त कमजोर छ नि त हामी हाम्रो पार्टबाट पनि राज्यलाई गर्नुपर्ने कुराहरू हामी काहीँ पनि कमी कमजोरी गर्दैनौँ राज्यले भनेको नीति नियम कानुन अन्तर्गत हामी व्यवसाय सञ्चालन गरिरहेका छौँ भने अब राज्यले पनि त यसलाई अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ अब अघि तपाईँलाई भनेअनुसार यो चाहिँ ब्याङ्कको ब्याज दरै हेर्नुहोस् तपाईँको कृषिमा लोन चाहिँ 5% पाइरहेको छ हामी चाहिँ 17-18% तिरिरहेको छौँ अब हामी पनि त्यही यो खालको देशको चाहिँ एउटा चाहिँ हामी पनि त यो राज्यको आम्दानीको स्रोतको एउटा हामी पनि त मेरुदण्डै हो पर्यटक भन्ने कुरा त्यस कारणले यिनै कुराहरू राज्यले हेरिदिनुपर्छ भन्ने कुरा हो पर्यटकको गाडी लेख्या हुन्छ तर दैनिक चल्ने जुन लोकल बसको जस्तो पर्दाहरू च्यातेको छ त्यही मतलब तपाईँहरू आफैले आफैलाई हामीले दिइराखेको सेवामा चाहिँ व्यवसायीहरूलाई एकअर्कामा छलफल त हुन्छ होला नि सुधारको हिसाबले यो कुरा यस्तो हो तपाईँले अब हुनसक्ला कुनै बसको अघि हजुरले भने जस्तो पर्दा च्यातिएको अथवा तपाईँहरू आफूले जुन राज्यसँग सुविधा मागिरहँदाखेरि चाहिँ सेवा यो सहजीकरण गर्नुपर्छ हाम्रो व्यवसाय सँगसँगै सबै मिलेर राम्रो गरौँ भनिरहँदाखेरि चाहिँ तपाईँहरू आफैले चाहिँ गाडी पठाउनुहुन्छ गाडी पठाइसक्यो मात्रै गर्नुहुन्छ अथवा कसरी चलाइराखेको छ कम्पनीबाट फिडब्याक लिने अथवा हाम्रो सवारी साधनको बस्ने सिट होला धेरै कुराहरू होला त्यो कुराहरू चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ अब त्यो हामी जस्तो ओनरसिप बेसमा त हामीले दिए जस्तो मेरो ओनरसिपमा रहेका सवारी साधन त म आफूले ध्यान दिइरहेको हुन्छु त्यो म तपाईँलाई ग्यारेन्टी गरिहालेँ अनि अब 100% त हामी क्लियरै छौँ यो हजुरले भने जस्तो हामीसँग त्यो समस्या यो पर्दा च्यातिने सिटमा चाहिँ सामान्य कुराहरू सिट सिटमा फोहोर भएको कुरा अनि त्यो चालकको चाहिँ बिहेभियर सहचालकको बिहेभियर यी कुराहरू आउन सक्ला नि किनभने यो त ठुलो सञ्जाल हो नि त यहाँ त दुईजना सबै मान्छे राइट हुन्छ भन्ने छैन तर म यहाँ तपाईँलाई के ग्यारेन्टी गर्छु भने 95% हामी चाहिँ क्लिन मेन्टेनेन्स त्यसपछि दक्ष चालक तथा सहचालकको व्यवस्थापनमै जुटिरहेका छौँ त्यो करेक्सन गरिरहेका छौँ अघि मैले हजुरलाई भने त्यही भएर ट्रेनिङ दिने काम पनि हामी गरिरहेका छौँ हामीले उहाँहरूलाई प्रमाणपत्र दिनेदेखि लिएर हरेक खालको एउटा कार्यक्रम गरिरहेको छौँ अब यो कहीँ कहीँ देखियो भने अब हामी चाहिँ अनुगमन कति गर्नुभएको अब हामी अनुगमन गरिरहेको चढेको गाडीहरू त तपाईँले यसो संस्था नै अब पर्यटकसँग जोडेको हुँदाखेरि अनुगमनहरू गर्नुहुन्छ अनुगमन गरिरहेको हुन्छ हामीले किनभने यो सानो बजार छ थाहा भइहाल्छ तपाईँको एयरपोर्टमा गयो भने त्यहाँ 5 बस राखेको छ भने त्यो बस त तुरन्तै थाहा हुन्छ हो यसको यो बसमा यदि त्रुटि छ यो छ त्यो छ थाहा हुन्छ काहीँ न काहीँ हजुरले भन्ने कुरा यो होइन हामी ठिक छौँ म भन्दै भन्दिनँ किनभने
समस्या छ पर्यटक बसमा पनि समस्या हुन्छ तपाईको सानो सानो गाडीमा पनि समस्या हुन्छ कहिले काही अब ड्राइभरहरुले पनि मिसबिहेभ गरिरा हुन्छ गेस्टलाई कहिले काही त्यहाँ गेस्ट बस्दा बस्दै उले सिगरेट खाइदिए यहाँबाट जाँदाखेरि गाडीको वास्ता गरे उतै बिच बाटोमा गरे दिनभरि अलपत्र पर्यटक अलपत्र अनि फेरि रेस्क्यु गर्ने कुराहरुमा पनि ओ एकदम वास्ता नगर्ने कुनै कुनै केस छ यस्तो केस छ तर हामी यसलाई सकेसम्म हामी न्यूनीकरण गर्नुपर्छ भन्ने पक्षमा हो अब न्यूनीकरण गर्नको लागि अब यत्रो वर्ष भयो नि त संस्था स्थापना भएको तपाईँहरू व्यवसायहरू एक ठाउँमा हुनुहुन्छ सुधार्नको लागि तपाईँहरू पनि राम्रो होस् होइन भनेर लागिरहँदाखेरि चाहिँ सुधारेको चाहिँ के छ त अहिलेसम्म अब हेर्नुहोस् है सुधारेको सुधारेको सवारी साधन र सेवालाई जोड्दाखेरि के के कुराहरू सुधार्नु भएको छ मैले यहाँलाई भन्नुपर्दा सुधारेको के छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु कुनै पनि देशबाट विदेशीहरू एकै दिनमा एकैचोटि 700-800 आउनुभयो भने सम्झिनुहोस् 700-800 ल 1000 जति विदेशी एकैचोटि आउनुभयो भने म अनि उहाँहरूलाई हामीले 3-4 दिनको सेवा सुविधा दिनु पऱ्यो लगातार भनेदेखि हामीसँग पुग्ने सवारी साधनै छैन हजुरले भन्नुहोस् त्यो पर्दा त्यो कुरा यो सिटको कुरै नगर्नुहोस् भनेको त्यो पनि प्रयोग गर्नुपर्ने अवस्थामा छौँ हामी गर्नुपर्ने अवस्थामा छौँ हामी किनभने अब त्यसलाई कहाँ फाल्ने त्यो अब युज गर्नु पऱ्यो तपाईँको त्यसलाई युज नगरेसम्म त हामी त्यो गेस्टलाई सर्भिस दिने पक्षमा छैन अझ म तपाईँलाई भन्छु यो पिक सिजनमा सेप्टेम्बर अक्टोबरमा त हामीले अब यहाँ भन्न लोकल गाडी त चलाउँदैन तर हामीले सेवा दिनु त पऱ्यो नि गेस्टलाई बाटोमा छाड्ने कुरा त भएन नि एक खालको हामीले यो हामीसँग यो ट्रेडमा किनभने यो ट्रेड किन टिकेन किन त्यो खालको अवस्था आयो भनेदेखि थोरै त राज्यको पनि त कमजोरी छ नि त राज्यले मैले अघि सुरुमा भने राज्यले कर छुट दिने भन्सार छुट दिने भनेको गाडीहरू थप्नुपर्ने अवस्था कसरी थप्ने एउटा गाडी किन्न तपाईँ 1 करोड पैसा खर्च गर्नुपर्छ अनि करोड पैसा खर्च गरेर बैङ्कको 16% ब्याज तिरेर अनि व्यवसायले ल्याएर यहाँ चाहिँ एउटा दर रेट छैन मैले सुरुमा अघि भने एक खालको स्ट्यान्डर्ड दर रेट छैन अनि त्यही रेटभित्र गएर बाटोको कुरा हेर्नुहोस् आज पोखरा गयो भने तपाईँ हामीले विदेशमा के भन्ने मेरो बाटो चाहिँ बिग्रेको छ 3 दिनको भाडा लियो भने उसले दिन्न नि त यहाँबाट पोखरा जाने त आज 1 दिनको पैसा दिन्छ उसले हाम्रो गाडी आज पुग्दै राति भइसकेको हुन्छ भोलि फर्किन्छ 2 दिन लाग्छ अनि अब त्यस त्यो 1 करोड लगाली गरेर किनेको बसले तपाईँको अनि 1 दिनको भाडा लिएर हामी 2 दिन चलाइरहेको छौँ भनेपछि अब यहाँ व्यवसायले लगानी गर्ने कुरा त गाह्रो छ नि त भनेको राज्य पनि संवेदनशील हुनु पर्यो बिल्कुल हुनु पर्यो नि यो त जटिल केस जटिल यो सडकको विषयको उठान गरिरहँदाखेरि चाहिँ सूचना त्यो कतिको पाउनुहुन्छ यहाँहरूले जस्तो यहाँ चाहिँ यो समस्या छ पूर्व जानकारी भनौँ न त्यो कतिको सुध्रिएको छ अहिले हामी धेरै ठाउँमा त जानकारी रहन्छौँ कतिपय चिजमा सुध्रिएको पनि छ जस्तो यहाँलाई भने यहाँबाट यो बिपी राजमार्ग यहाँबाट पहिला हामी त बिपी राजमार्ग त पछि नै चलेको हो पहिला हामी त नारायणघाट हेटौँडा भएर जान्थ्यौँ पूर्व जाने सबै अहिले यो बाटो असाध्यै राम्रो छ हामी धेरै जस्तो पूर्व जाने मान्छेहरू यो बाटो प्रयोग गर्छौँ पाहुनाहरूलाई पनि त्यही बाटो लाने हामी खै वातावरण गरेका छौँ बाटो असाध्यै राम्रो छ अब कतिपय चिज त राम्रो पनि भएको छ राम्रोलाई राम्रो पनि भन्नुपर्छ अब यो काठमाडौँ पछिको एउटा चाहिँ सिटी पर्यटकीय सिटी भनेको त पोखरै हो पोखराको बाटो अहिले 2 वर्षभन्दा बढी भइसक्यो अब त्यो बाटो झन् अझै 2-3-4 वर्ष लाग्नेवाला छ अब यस्तो यस्तो केस यस्तो यस्तो बाटोहरू चाहिँ अब यो यो अलिकति संवेदनशील हो यो पर्यटकको लागि यो चाहिँ राज्यले तुरुन्तै अलिकति व्यवस्थापन गरिदियो हुन्थ्यो भन्ने कुरा हो हामी जानकार त सबै ठाउँमा छौँ तपाईँको अब कालिम्चोक जाँदा बाटो कस्तो छ हलेसी जाँदा कस्तो छ जोमसोम जाँदा कस्तो छ तपाईँको उता प्युठान स्वर्गद्वारी जाँदा बाटो कस्तो छ हामीले यहीँ तल भन्नु न यहाँ यो चितलाङ कुलेखानी जाने कुराहरूमा पनि हामी एकदम जगजाहेर छौँ किनभने हामी कहिलेकाहीँ हामी पनि घुमिरहेका हुन्छौँ त्यस कारणले सहज त छैन यी ठाउँबाट बाटो चाहिँ व्यवस्थापन राज्यले चाँडो गर्नुपर्छ किनभने मान्छे नै जाने ठाउँ विदेशी नै लाने ठाउँलाई त अलिकति पर्यटकलाई नै ध्यान दिनु त आवश्यक छ नि त भनेको अहिले पनि विशेष जोड भनेको चाहिँ सडक पूर्वाधारमा नै हामी चुकिराखेका छौँ भनेर बुझौँ सडक पूर्वाधार गर्नै पर्छ त्यो त नगरिकन त विदेशी आउने सम्भावना छैन हस् त आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन धन्यवाद तपाईँ लगायत तपाईँको टेलिभिजनलाई समय दिनुभयो धन्यवाद हस् दर्शकबिन्द आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु यो हो टेलिभिजन एसडी हेर्दै गर्नुहोला नमस्कार